All I wanna say that everybody care about kick me, shake me, you can never tick me, yo me, Joe me, everybody shame me. All I wanna say that everybody care about become my life. Come on guys, yeah. ये भी गौरी बजू गेस्टिंग गेस्टिंग भाग जगे बस आवा बाहर जान चा नौर पालिका को साइनिंग आऊं तो रही सके ते बाटा में बसे सामने बेचने लो पुलिस आवने हम लोग कैमरा दलू गार खींची है देखो भगवान द हरी आने सब पे ते आजाने सामान बेचने का मंजिल सब भागा भागु आए जब तेरा मो सीन में सु अरे शूटिंग शूटिंग में मंजा बोलना उन्नो वाला बंदे डॉर लाचा ना मादल वो जाओ धंगे फेरी यस तो धंगे कुल गंद राम राम भन्छु मैले सेता भन सबैले राम राम भन्छु मैले सेता भन सबैले हरि हरि बोले श्यावर रामचन्द्र भगवान को जय शिव शम्भो कीर्तन गाउँछौ अब त जय जय शिव शम्भो कीर्तन गाउँछौ अब त हरि हरि बोले जनआवाज यो टेलिभिजन युट्युब च्यानल को दर्शकबिन नमस्कार तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनआवाज नेपाल लगायतका विभिन्न मिडियाबाट हामीलाई एकसाथ हेरिराख्नु भएको छ दर्शकबिन यति बेला हामी लुम्बिनी प्रदेशको गुटौल भन्ने स्थानमा छौँ यति बेला चाहिँ लोकडोरी प्रतिष्ठान नेपालको प्रदेश अधिवेशन चलिराखेको छ यति बेला धेरै कलाकारहरू लुम्बिनी प्रदेशका धेरै ख्यातिप्राप्त कलाकारहरू यो प्रदेशको अधिवेशनलाई चाहिँ सफल बनाउनको लागि अहोरात्र खटिराख्नु भएको छ आज दोस्रो दिन आज सहमतिमा हुने कि चुनावमा हुने भन्ने चाहिँ यति बेला छलफल चलिरहेको छ यति बेला हाम्रो हामीसँग हुनुहुन्छ एकजना यही माटोले जन्माएको एकजना हास्य कलाकार एकदमै रमाइलो गर्ने व्यक्ति हुनुहुन्छ धेरै पहिलेदेखि चलचित्र लगायतका विभिन्न टेलिसिरियलहरूमा काम गरिसक्नु भएको एकजना व्यक्तित्व हुनुहुन्छ माइल बाको नामबाट विशेष गरी उहाँ चाहिँ परिचित हुनुहुन्छ उहाँसँग रमाइलो कुराकानी गर्नलाई यो भिडियो सामग्री तयार पारेका छौँ यो भिडियो सामग्री हामीले रमाइलोको लागि मनोरञ्जनको लागि र उहाँका तिता मिठा कलाकारिताको अनुभवहरू चाहिँ प्रस्तुत गर्न लागिरहेका छौँ भिडियोलाई अन्त्यसम्म हेर्नुहोला मनमा लागेका कुराहरू कमेन्ट बक्समा कमेन्ट गर्नुहोला दाइ स्वागत छ हजुर धन्यवाद छ जय होस् यो जनआवाज भन्नुभयो जनआवाज यो पेज यो युट्युब च्यानल तपाईँहरूले माया गरेको एकदमै मिठो नाम जनआवाज जनताको आवाज जन जनका आवाजलाई यसरी क्यामरामा तपाईँहरूको यो बुम मार्फत सारा टेलिभिजनमा युट्युबबाट संसारभर हेर्नुहुने जनआवाज टोलीलाई हृदयदेखि नमन गर्न चाहन्छु अब हजुर त विशेष गरी हामीले स्टेजमा हेरिरहेको विभिन्न टेलिभिजनका पर्दाहरूमा हेरिराखेको मान्छे आज लोकदोहोरीको कार्यक्रम लोकदोहोरीको अधिवेशनमा पनि यहाँ सरिक हुनु भएको छ हजुर यो लोकदोहोरी क्षेत्र र गायन क्षेत्र र विशेष गरी कमेडीमा चाहिँ के भिन्नता छ यस्तो रहेछ अब कस्तो रहेछ भन्दा म पनि यसमा नौलो हो किनभने मैले त पहिल्यैदेखि अब सिरियल गीत सङ्गीतहरू गरिरहेको अहिले लोकगीत यसरी जनमानसको जनजीव रूपमा एकदमै बसेको अब मैले आधुनिक पप अलिअलि नजानी हाँस्य व्यङ्गको तर्फबाट गाए पनि लोकगीतलाई गाउँदाखेरि अझै मजा लोक आवाजलाई पनि थोरै मेरो तर्फबाट मैले प्रस्तुत गर्दाखेरि मलाई पनि भित्रै आफैलाई पनि आनन्द आउने त्यो अनुसारले स्टेजमा जाँदाखेरि त्यो मलाई आफूलाई कल्पना आइराख्यो साथीहरूले चाहिँ सबैले अनि तँ पनि आउनुपर्छ यसरी कहाँ चाहिँ अब एक्लै बाहिर अरू सिरियल फिल्म मात्रै गरेर हुन्छ र गीत गाउनु लोकगीत गाउनु जानेकै छस् लोकगीत एल्बम निकालेकै छस् आइज भनेर सबैजनाले मायाले काम गर्दै आइयो अहिले अधिवेशनसम्म आइएको छ तपाईँहरूले आज यसरी टेलिभिजन बुम मार्फत तपाईँहरूको युट्युब च्यानल मार्फत मलाई सम्झनु यति हजारौँको बिचमा मलाई अलिकति यता ल्याएर यसरी मसँग इन्टरभ्यू लिनुभयो छलफल लिनुभयो मलाई त यो मैले के सम्झेको छु भने कमाएको रहेछु गरे यही हो हाम्रो कमाइ यो तपाईँहरूको मायाको कमाइ हो माया सधैँ अटल रहनेछ चाहे तपाईँको वंश सिरियल हो विभिन्न फिल्महरू हुन् तपाईँले हिजोको दिनमा सुरुवात गर्नुभयो एउटा कलाकारिता यो क्षेत्रबाट सङ्कटकालको बेलामा त्यसरी चाहिँ कलाकारिता सुरु गर्नुभयो के देख्नु भएको थियो सुरुमा तपाईँले यो क्षेत्रमा हास्य व्यङ्ग्य कलाकारिता म त हुन त अब समष्टिगतमा म सानैबाट दुई क्लास पढ्दाखेरि त्यतिखेर एउटा सिमली छायौँ भन्ने गीत थियो जीवन शर्माजीको गाउँमा आउने उहाँहरूले यस्ता कमिक भन्थ्यो यस्ता कार्यक्रमहरू गर्नुहुन्थ्यो मलाई त्यो गीतले प्रभाव पार्यो त्यो गीत एकदम मिठो लाग्यो म त्यो बेलामा पनि दुई क्लास पढ्दाखेरि सानो फुच्चे मान्छे त काली काली छु अन्त काली काली छु नि
अब त्यो ब्याट्रीको चाहिँ नि कालो निकालेर त्यसमा पिठो लगाएर गाउँको पिठो आमाले देख्छिन् भने गाली गर्छिन् भनेर सुट्ट चोरेको होइन कि निकालेको नदेख्ने गरी त्यहाँ लगाएर यहाँ यसो लगाएर सिरानी यहाँभित्र लगाएर सानो सिरानी अनि हजुरबाका बाका के हुन्छ नि पुराना लौटी लगाएर यस्तै यस्ता दौरा सुरुवाल त कहाँ हुनु र पुराना पुराना यसो फाटेका साटेका लगाएर अनि त्यो गीत उहाँले प्र्याक्टिस गर्दाखेरि म यतापट्टि कुनामा त्यो गीतमा मैले चाहिँ नि आफूले आफूलाई बुढो बनेर सेतो गाउँको पिठो लगाएको सेतो दारी देखाउनुलाई अनि त्यसपछि त्यो कमिकमा थोरै समयमा त अभिनय पनि गरेको थिएँ मलाई अहिले यहाँ लाग्छ यो माइलो भएको क्यारेक्टर मैले गर्दाखेरि मैले त्यो पनि सम्झेँ किनभने सानैमा आफैले त गरिएको रहेछ कि होइन अनि होइन वंशको कुरा उठाउनु भयो मैले 57-58 जतिखेर सङ्कटकाल चलेको थियो धेरै लामो रोल त थिएन एउटा बुटोलबाट काठमाडौँमा ऊ बेलामा आफ्नो चिनेको जानेको कोही छैन सही साथी कोही छैन के हो परिधि पनि थाहा छैन त्यसै अब चाहिँ एक्टिङ गर्ने अब फिल्ममा खेल्ने सिरियलमा खेल्ने मना हुटुटी लाएर त भएन नि त्यो ठाउँमा पुग्न र त्यहाँ गरेर देखाउनु त गाह्रो छ अनि त्यो वंश गहना त्यस्तै गरेर राजेश हमालज्यूसँगको एउटा फिल्ममा सानसानो रोल थियो कानुन भन्ने रोल अनि सुब्बा साहबमा तपाईँको सरोज खनालजी हुनुहुन्थ्यो त्यसमा मैले पण्डितजीको रोल गरेको थिएँ सुब्बा साहबमा अनि सुनसाइली भन्ने एउटा गीत सुन्नुभयो गौरव पहाडीज्यूको उहाँ पनि खेल्नुभएको थियो उहाँ हिरो हुनुहुन्थ्यो मन्जरीमा गणेशदेव पाण्डेको त्यसमा पनि मैले एउटा क्यारेक्टर गरेको थिएँ अनि रित्तो सिउँदो नारीको इज्जत त्यसमा एसिस्टेन्ट डाइरेक्टर प्लस आर्टिस्ट अनि त्यस्तै गरेर तपाईँको चाहिँ नि माई ब्रदर अन्य अरू द रेप होइन यो फिल्महरू गरेँ त्यसपछि माइलाबा ए माइलाबा कलियुग कर्मचक्र अब खाचाङ खुचुङ अरू सिरियलहरू पनि यता एउटा गरेँ पछिल्लो समय आफ्नै गीत सङ्गीतमा पनि मेरो भुल्के चोर आटोको दर पुन्टे भुँडी फसेबरीलाई भन्ने मेरै लगानीमा मैले तिजको गीत पनि निकालेको छु युट्युबमा हजुरहरूले हेर्न सक्नुहुन्छ म्युजिक ब्याङ्क आशिष म्युजिक प्रणालीबाट पनि निक्लेको छ त्यो गरेँ अरू त्यसपछि यो माइलोमा क्यारेक्टर मैले कसरी भयो भन्दाखेरि मैले यसो हेर्थेँ कोही मैले देख्थेँ नि टेलिभिजनहरूमा त्यसै मेरो नजरले देखेको थिएन मैले बुद्ध सामुदायिक टेलिभिजनमा मैले त्यतिखेर प्रोग्राम चल 66 सालमा हो क्या सायद त्यतिखेरबाट यो मैले चाहिँ तपाईँको अनि एउटा झट्का सिरियल पनि गरेको थिएँ त्यहाँबाट माइलाबा सुरुवात गरेर अहिलेसम्म धगल्दै गाडीलाई अलिकति यसरी ल्याओ जो बन्न त मलाई हजुर जस्तै बाल पालेर चिटिक्क बन्न मन थियो क्यारन्तो अब यस्तो झोसे घर बुढीले माइला भन्छ घर कान्छौँ फेरि ए माइला आमाले पनि माइला भन्नुहुन्छ म त कान्छौँ नि त्यो तपाईँहरूले दिएको पब्लिकले दिएको माया हो यो के हो रहेछ भन्दा अब सचेतनाको माध्यमबाट गाउँमा आटो पिठो गाउँघाती बुढा पुराना मान्छेहरूका कुराहरूलाई सुनेर जानेर अलिअलि बाआमाले भनेको सुनेर त्यो भोगेर ल्याएर व्यक्त गर्न पाउँदा हाम्रो सौभाग्य हो नि हाम्रो बुढेसकालमा हामी भइएला अथवा नभइएला अथवा भए पनि यी कुराहरू सबै आउलान् नआउलान् यो संस्कृति रहला नहोला हाम्रा बाबुबारे बराजुहरूको पालाका तिनी सानो कुराहरूलाई त ती सामान्य होइन ती ठुला कुरा थिए अहिले विज्ञानले वैज्ञानिकले बुढा पुरानाका कुराहरूलाई लागू गरिरहेको छ भने त्यस्तैदेखिका कुराहरूलाई हामीले थोरै कहीँ कता नै ल्याउन सकियो भने त दिनु सकियो भने त अति आफैलाई पनि गर्वको कुरो भयो थोरै सचेतनाको कुरो पनि भयो अब हाँसे बेङ्गा भनेको यस्तै ग्यारै छौ कसो गरै छौ भन्नु पऱ्यो यस्तै छ अँ अब स्टेजमा जानुहुन्छ तपाईँहरूले धेरै अध्ययन गर्नुपर्छ विभिन्न राजनीतिक विषयवस्तु होस् अन्तर्राष्ट्रिय विषयवस्तु होस् होइन यही नेपालकै पनि के भइराखेको छ कसो भइरहेको छ त्यसलाई चाहिँ तपाईँहरूले व्यङ्ग्य गर्ने हो हिजोको दिनमा सन्तोष पन्त चाहे हरिवंश महजोडीले हाँस्य व्यङ्ग्य गरिरहँदाखेरि त्योभन्दा पछिल्लो पुस्ता जितु नेपाल दीपक राजगिरीहरू उहाँहरू स्टेजमा जाँदाखेरि एउटा जोकर भन्ने गरिन्थ्यो तर आज चाहिँ त्यही जोकरले नेपाली फिल्म इन्डस्ट्री पनि ढालेका छन् अहिले पछिल्लो समयका हिट फिल्महरू उहाँहरूले दिनुभएको छ भनेपछि हिरोभन्दा माथिल्लो तहमा एउटा हास्य कलाकार हुने रहेछ भन्ने चाहिँ एउटा यसले पनि पुष्टि गर्छ यो तपाईँले कस्तो राम्रो कुरा उठाउनु भयो यो कस्तो रहेछ भने हास्य मान्छेलाई बाहिरबाट देख्दा तर हास्य भनेको कस्तो केही पनि जाने छु जस्तो मलाई फिल हुँदैन यो त धेरै हो नि त गीत सङ्गीत महासागर हो हास्य पनि महासागर हो यो मेरो विशेष गरी के हुन्छ नि गाउँका कुराहरूलाई नि मैले अलिक समष्टि गर्छु सहर र गाउँलाई
मिलाएर त्यसरी लैराखेको छु मैले। यो बर्ता यो भाषा त आजकलका नेताहरूको सबै अलिअलि भाषा त जानिन्छ बोली लवज त, तर म यताबाट भन्दा गाउँको आटो पिठो गाउँले परिवेश सहरमा आइसकेको पछिको दुःख पीडा त्यसपछि फेरि गाउँको सुख सहरको सुखलाई मिलाएर म प्रायः जसो यसरी गइरहेको छु होइन। समसामयिक अलिका राजनीतिक अलिका सामाजिक कुराहरूलाई पनि कतै कतै जोडिन्छ र विशेष गरी त्यहाँ अगाडि जे देखिन्छ उहाँहरूका बारेमा यसो कुराकानी तिनैकै आधारमा गर्ने गरिएको छ। त्यसमा गीत सङ्गीतहरू बिचबिचमा घुसाइन्छ होइन, ती यावत कुराहरू तिनीहरू हुन्छ। तर यो के छ भन्दाखेरि मान्छेलाई अब लकडाउनपछि हेर्नुहोस् कति मान्छेको व्यवहारले टेन्सन छ, घर परिवारको टेन्सन छ, आफ्ना दिनचर्याका कामहरूप्रति टेन्सन छ। त्यो टेन्सनको बिचमा थोरै हाम्रो तर्फबाट थोरै हाँसो घुसाउन सकियो भने त यति मन्द मुस्कान ल्याउन सकियो भने संसारमा रोउन बरु सजिलो होला। एउटा गीत गाइदिए रोइदिन्छन् भावनात्मक गीत, त्यो हँसाउन सारा माहौल हँसाउनु त गाह्रो छ नि। यहाँबाट भन्दा पो र तपाईँले अहिले हाँसे भन्नुभयो, अहिले मैले अहिले कुरा त्यो हाँसी अलि गइरहेको होइन नि, हामी त्यो हाँसो ल्याउनु पऱ्यो के। मान्छेलाई हाँसो थोरै आइसक्यो भने त्यसको त दबाई खानु पर्दैन नि उसले पऱ्यो, मान्छेलाई दबाई खानु नपरोस् कि भयो, शरीर आराम भयो। शरीर भनेको स्वास्थ्य भनेको धन सम्पत्ति सबै त्यही हो, पैसा आज थियो भाइले छैन। यो शरीर स्फूर्ति, यो स्फूर्ति भयो, यो पेट आनन्द भयो, पेट भयो भेट हुन्छ भन्छन् के। यो पेटमा आराम मिल्यो भने त हामी कति फुर्ती भइन्छ हेर्नुहोस् न, पेट कचक्क ग्यास्ट्रिक भयो, कचक्क कब्जेट भयो भने तपाईँसित बोलिएपछि मैले यहाँको होसमा आज भयो भने मलाई भएन नि त। यहाँ त यहीँ आराम हुनु पऱ्यो कि, यस्तो चिज हो। पेटको लागि के हुनुपर्छ, अर्ग्यानिक खानुपर्छ। आटो पिठो भुसपिट, भुसपिट त होइन भैँसी गाईले खाने कुरो, आटो र पिठो खाने चटक्क लाएर अलि बिहानको पानी सानी के खानेकुरा अर्ग्यानिक चिज खाने। त्यसपछि यो चाहिँ तपाईँको साफ भयो भने त हेर्नुहोस् त जता पनि दौड्न पाइयो, फर्दुलो हुन पाइयो भने यस्ता यस्ता कुरालाई मेरो अलिक बढी जोड छ। स्टेजमा पनि गीत सङ्गीत पनि गाइन्छ, हल्का पप सप पनि यसो दिइन्छ। यसो पप फेरि कस्तो भयो भन्दाखेरि चाहिँ टिभीले खिचियो रहेछ मलाई थाहा नै, फेरि म तपाईँसित कुरा आएर जस्तो मानियो रहेछु। ग्यास्ट्रिक कब्जियत बढ्दा भरियो भने हल्का पप गीत गाइदिएपछि हावाबाट भाव पनि जान्छ के। मायाको डोरीले निष्ठुरी मौरीलाई बाँधी राख फेरि नाच्न गाउन मन लाग्यो जु जु गरेपछि हल्का त ग्यास्ट्रिक त भएको छैन नि त होइन त्यो हजुर। त्यस्तो खालको कुराहरू हुन्छ। मैले भोजपुरी फिल्म पनि गरेँ कब ऐहन सजन परदेशियामा, म इन्डियाको एउटा इरफान खान हुनुहुन्थ्यो उहाँको साथीबाट खेलेको थिएँ। पूर्वी तराईका विभिन्न ठाउँमा यसको सुटिङ भएको थियो 3 महिना जति त भयो। त्यतिखेर यो युट्युब सुटुबहरू त्यति थिएन कि, अब त्यो बेलाको सङ्घर्ष दुःख, अब अहिलेकालाई त जे गरौँ युट्युब हेर्नु न, अब हजुरहरू त अब पनि कति सङ्घर्ष गर्नुभएको छ, अलिक झाट झुट झाटो उत्तिखेर हेर्न पाइयो। हामीले 3 महिना 4 महिना गएर बसेर काम गऱ्यो न, त्यही हलमा गएर हेऱ्यो मात्रै देखिन्थ्यो, सानो रोल थोरै रोल जति रोल हुन्छ होइन, त्यस्तो खालको थियो। अब यो कलाकारिता पछिल्लो समय डिजिटल प्लेटफर्मले गर्दाखेरि पनि धेरैजनाले अहिले त बुटोलमै पनि 5-7 सिरियल पनि राखेका छन्, दाङमा पनि छन्, ठाउँ ठाउँमा छन्। अब यसले धेरै सजिलो छ, तपाईँहरूलाई त त्यति बेला गाह्रो थियो होला, कसरी सुरु गर्नुभएको थियो? सुरु मेरो सुरुवात चाहिँ नि म स्कुलमा पनि अलिअलि गीत गाउँथेँ, कलेजमा पनि गीत गाउँथेँ, जानी नजानी, जानेर त अहिले पनि जानी हो छैन। अनि त्यही 57-58 ताक म त्यही वंशबाट मेरो यस्तो क्यामराबाट, यस्तो क्यामरा पनि कहाँ हुन्थ्यो, 16 सुपर 16 के क्यामरा हुन्थे, यिनी क्यामराहरू मार्फत चाहिँ तपाईँको चाहिँ यसरी सुरुमा आएको एन्टिनाबाट हेर्ने टिभी हेर्ने चलन थियो, त्यहाँबाट आइयो। अब अहिलेसम्म यस्तै प्रायः गरेर अहिले तपाईँको स्टेजहरूमा छ, त सिरियल फिल्महरू तिनी गर्दै गर्दै गएँ। पहिलो अनुभव कस्तो थियो तपाईँ आफै गरेको पर्दामा हेर्दा? मैले कस्तो भने कस्तो राम्रो कुरो मैले आज सम्झिहालेँ। म यहीँ भलवारी भन्ने यहीँ नजिकै छ, त्यहाँ मेरो घर थियो, त्यहाँ बस्थेँ म। त्यहाँबाट म नाइटमा गएँ, पुसको बेला थियो कि मङ्सिरको बेला थियो, उहाँ गएँ। त्यसको उहाँ गएको कोठासोटा 6,000 रुपियाँ लिएर गएको थिएँ, कहाँ कहाँ मागेर कसी त सापट मागेर, अब त्यहीँ बस्ने भनेर जानु पऱ्यो कि। त्यहाँ गएँ, त्यहाँ स्वयम्भू बस्थेँ, महाराजगञ्जमा सुटिङ थियो बटम प्यालेस भन्ने ठाउँमा। अनि मेरो पहिलो पुलिस इन्सपेक्टरको ड्रेस लगाइदिएको थिएँ त्यहाँ, त्यो पुलिसको ड्रेसमा मैले त्यसलाई चेन्जिङ गर्नुपर्ने थियो, दौडाउनु पर्ने थियो, सहर बजार बजार दौडाउनु पर्ने थियो। त्यो पुलिस भनेर अहिलेको जस्तो पुलिस थिएन कि, त्यो स्वेटर वेटर जाडोको बेलामा नगरपालिका नगरपालिकाको साइनिङ आउँदो रहेछ क्या त्यहाँ,
त्यहाँ बाटामा बसेर सामान बेच्ने ल पुलिस आयो भने हाम्रो क्यामेरा त लुगाएर खिचिएको थियो गएर भगाउँदाखेरि अनि सबै त्यहाँ छ नि सामान बेच्नका मान्छेहरू छ भागा भागो भएछन् त्यहाँ र म सिनमा छु अहिले सुटिङ सुटिङ भन्छ बोल्नु हुन्न होला भन्नु डर लाग्छ बिचरा त भागा भागो भयो मेरो जीवनमा पहिलोपल्ट पुलिसको ड्रेस लगाएर मैले चाहिँ तपाईँको त्यो सिरियलमा मैले गरेको थिएँ त्यो रमाइलो वातावरण थियो यस्तो भयो कि अब म उहीँ पनि बसेँ त्यो सङ्घर्षका दिनहरू 7-8 वर्ष उहीँ बिताएँ तर कसरी बिताएँ होटलमा भाँडा माझी आफ्नै होटल अनि यस्तै यस्तै भाँडा माझेर जाने नि कतै पाइन्छ कि पाइन्छ भनौँ अलिकति ऋण लाएर अलिकति दोकान खोलेको त्यता हेर्न पऱ्यो हेर्नुहोस् र अलिअलि सङ्गीत सिक्न पनि मन लाग्यो त्यो गर्दाखेरि त्यो सङ्घर्ष धेरै छ त्यहाँ दुःख पीडा त्यो अर्को पार्ट होला धेरै पार्ट छ त्यहाँ दुःख पीडाको अनि त्यसपछि फर्केर फेरि यहाँ बुटोल हेर्नुहोस् घर पाइ मिलाएर यतै बस्यो फेरि घराइसी समस्याहरू पनि थपिँदै गए त्यहाँ यस्तै अप्ठ्यारो दुःखको बेलामा पनि तपाईँको चाहिँ नि यसो अरूलाई सकिन्छ कि हँसाउने भनेर यसो चाहिँ नि अलिअलि कोसिस गरेको यति बेला हजुर गायक पनि हुनुहुन्छ एउटा गीत सुन्नुहुन्छ अब हुन त समसामयिक त मिल्ला नमिल्ला मेरो आफ्नै एल्बमको अहिले के महिना छ माघै छ होइन त चिसो चिसो छ कि होइन त माघको बेला ड्राइभर टोलमा मे अहिले ड्राइभर टोलमा छ नि माघको बेला ड्राइभर टोलमा मेला हाम्रा गाउँको भुल्के चरमा पल्लारे कान्छाले बुम हेर साँतेर तल्लारे साइलाले क्यामेरा पनि खिचेर कटर पाटे राइलाले आइफोनले खिचेर नै घरको कान्छाले नै घरको माइलाले रातो गलबन्दी फेरेर अनि नाच्न आउँछन् अनि नाच्न आउँछन् डाइभर टलैमा अनि नाच्न आउँछन् डाइभर टलैमा हुम्मा हुम्मा यो अलिकति शब्द मिलाएको है तिजामा यो अब यस्तो छ यो गीत किन गाएँ भन्दा म अलिकति अप्ठ्यारोमा परेको थिएँ म अप्ठ्यारोमा पर्दा पर्दै पनि एक महिनामा गएर मेरो बुढीलाई शोभा पाण्डे मेरी बुढीलाई त्यो अप्ठ्यारो दुःखलाई बिर्साउनको लागि मैले एक महिनामै म दुःखमा अप्ठ्यारोमा थिएँ त्यही बेलामा गएर मैले एल्बम निकालेँ मैले अब एउटा भजन मादल बोज आउँछन् कि फेरि यस्तो छ नि कुरो गाइन त राम राम भन्छु मैले सेता भन सबैले सेता भन सबैले राम राम भन्छु मैले सेता भन सबैले सेता भन सबैले हरि हरि बोले शिव रामचन्द्र भगवानको जय जय शिव शम्भो कीर्तन गाउँछौँ अब त जय जय शिव शम्भो कीर्तन गाउँछौँ अब त हरि हरि बोले जनाब यो टेलिभिजन युट्युब च्यानलको यस्तो छ धन्यवाद पखाला लाएर नि नभए त जय गर्दाखेरि सबै हुनुपर्ने केही हजुर हामी त फ्रेस छ मिठो छ अङ्ग्रेजी मेरो यहाँ भाइ अङ्ग्रेजी गीत कता छ नि यहाँ यो त अङ्ग्रेज अङ्ग्रेज बस्यो जान कि डर लाग्छ जानी शब्द मिल्यो हुन्न क्या त्यही भएर यसो मिलाउने हो नि त आला वान से द्याट एभ्री बडी केराबाट टिक्मी सिक्मी यु कान अबाट टिक्मी यो मी जो मी एभ्री बडी से मी आला वान से द्याट एभ्री बडी केराबाट बिकम माई लाइफ कमन गाइस या यदि गरेपछि यो ग्यास्ट्रिक सेस्टिक पनि भाग्छ क्या अब भएर जान्छ ठिक छ दाइ समय दिनुभयो तपाईँ उता बिजी पनि हुनुहुन्छ यो अधिवेशनको लागि समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु अन्तिममा के भन्न चाहन्छु अन्तिममा हजुरहरूले मलाई यत्रो महासागरमा मलाई तपाईँहरूले चाहिँ नि सम्झेर मलाई त्यो लायक देखेर आज बोल्न जाने कि जानिनँ यसरी अलिकति बानी छैन होइन त प्रिपेयर पनि छैन के बोल्ने हो भन्न पऱ्यो झिना मसिना जे छ आफूले दुःख सङ्घर्ष गरेका कुराहरू साइडमा राखेर थोरै अब हाँस्य मनाइ जात्रै हँसाउने कुरा त भयो भएन त्यही पनि थोरै भए पनि मेरा छलफल हजुरहरूको जनआवाज यो युट्युब च्यानल पेजमा यो टेलिभिजनमा सब हजुरहरूले चाहिँ यसरी लिइदिएर उहाँदेखि आएर सुदूरबाट आउनुभएको थियो नि पश्चिम दाङ दाङबाट दाङ लगायत त्यो फेरिबाट आएर तपाईँहरूले चाहिने हामीलाई यसरी माया दिनुभयो यो सद्भाव दिनुभयो तपाईँहरूको यो आत्मीयताप्रति म विष्णुजी पाण्डे माइलवा तपाईँहरूले दिएको नाम सानो नाम तर मेरो लागि ठुलो हजुरहरूले पनि ठुलो नाम दिनुभएको छ जति जाने होस् जति गरेको छु हजुरहरूले दिएको आत्मीयताप्रति सदैव नमन छ तपाईँहरूलाई धेरै धन्यवाद छ गीत सङ्गीतहरू यस्तो माध्यम हेर्नुहोस् हरेक दुःख पीडा हरेक जानीमा अप्ठ्यारोमा पनि जानी गीत सङ्गीतले मान्छेलाई भुलाउँछ
हाँस्ने मनाउँछ, यी चराचुरुङ्गीका आवाजहरूलाई लिएर मान्छेले गीत सङ्गीतलाई यसरी प्रतिपादक भयो होला पहिलाको कालखण्डदेखि, होइन त, यसका इतिहास होला नि, यस्तोमा हामी रमाउन पाइएको छ, जानी नजानी हजुरहरूलाई खाना पस्केर खुवाउन पाइएको छ, खाना कस्तो हुन्छ, मिठो होला नमिठो होला, जस्तो भए पनि मिठै मानेर खानिदिनु खाइदिनु होला भन्ने धारणा माइलाको छ, होइन त, यही हो गएर अब के जाने कि जानिन, एकदम रमाइलो कुरा गरिदिनु भयो, धेरै धन्यवाद, नमस्कार।